जङ्गलको सासभित्र लुकेको दक्षिणकाली मन्दिर। आज हामी जाँदैछौँ काठमाडौँबाट 22 किलोमिटर टाढा रहेको यो प्रसिद्ध दक्षिणकाली मन्दिरतिर। इतिहास अनुसार पुराना राजाहरूको समयदेखि नै यहाँ देवी कालीको पूजा हुँदै आएको मानिन्छ। कहिन्छ एक राजाले सपनामा देवीलाई देखेपछि यही जङ्गलको बीचमा मन्दिर बनाइएको। अनि के भन्छन् यो चोली हो, सिङ्गार पटार गर्ने सामान पनि के भनेर गरदशा सिक्का चढाउने। ए धोती भयो, धोती भयो पुग्यो होइन हेर्दै छु। यो धोती हो। यहाँ यस्तो यस्तो सामान छ, हेर्न सक्नुहुन्छ। देखा त ल ल जाउँ। पूजा गर्न ठुलो लाइन छ, हामी लाइनमा बसिरहेछौँ। मुखमा घुम पर्यो। दामी दामी आकाश यो लाइन दक्षिणकाली मन्दिर है साथीहरू। गर्मी धेरै भएर छाता ओढेर हिँड्ने जस्तो स्थिति आइसकेको छ। यहाँ हो रहेछ बोका खसी काट्ने। ल तलको दक्षिणकाली भएको छोरी रे, माथिको माता आमा रे। त्यही भएर पहिला छोरीलाई पूजा गर्ने, त्यसपछि आमालाई पूजा गर्ने। हामीले छोरीलाई पूजा गरेर सक्यौँ, अब आमालाई पूजा गर्न जाँदैछौँ। देख्न सक्नुहुन्छ साथीहरू। अब मैले त्यहाँ के अरे मन्दिरभित्र भिडियो बनाउन पाइने रहेनछ, त्यही भएर भिडियो बनाइन। यहाँ पाइन्छ कि पाइन्न, म बनाउँछु है त। माथि चाहिँ सिडी चढेर आउनु रहेछ, उकालै उकाल रहेछ। तलको जस्तो रमझम त रहेनछ, तर यहाँ पनि आउँदो रहेछ मान्छे आउनु त। हामी यतिसम्म आइसकेपछि यहाँ किन नआउने भनेर आइरहेछौँ। बाटोभरि यस्तो बाँधिँदै हिँड्नु रहेछ। भक्तजनहरू हेर्न सक्नुहुन्छ साथीहरू। साह्रै थाको लाग्यो, अरू त त्यस्तै हो। बाटो यस्तो छ, उकालै उकालो। यहाँ करिब 2:30-3 बज्न लागिसक्यो। भोकले टेटी पऱ्यो, तर भोक लाग्यो भनेर भन्न चाहिँ हुँदैन अरे। मैले त भने छु यहाँ लागेको जस्तो लागेको छ। कसरी लागेको छैन भन्नु होइन। अनि के भन्छन् त्यहाँ 12 बजीदेखि 1 बजीको बिचमा पूजा गर्नलाई नआउनु होला साथीहरू, किनभने 12 बजीदेखि 1 बजी पूजा गर्न हुने रहेनछ। अनि त्यसपछि त्यति बेला पूजा गराउने रहेनछ। त्यो बेला हामी लाइनमा छिङछिङे उभिएर
उभिएर त्यत्तिकै 1 घन्टा लाइन सर्दै सरेन बस्यो हामीलाई थाहा थिएन नै भने त्यही अनुसार आउँथ्यो बिहानै बिहान 12 बजेको उसमा पर्यो लाइनमा अनि त्यसपछि खुलेपछि 1 बजिसकेपछि त फेरि छिटो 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 हो भयो नि हामी ल्याइसक्यौ बाबु उठाएर के भोकले टेटी परेको अवस्था सो डाइट यो निकाल्दै खाँदै गरेको अवस्था खाजा आइसक्यो खाजा खान्छ मोमो